विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको लोकतान्त्रिक देश भारत चुनावी महासङ्ग्राममा होमिएको छ प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि अघिल्लो निर्वाचनभन्दा बढी सिटका साथ चुनाव जित्ने योजना लिएर मैदानमा उत्रिएका छन् सत्तारूढ़ भारतीय जनता पार्टी र मोदीलाई एक्लैले टक्कर दिन नसकिने यथार्थ स्वीकार्दै विपक्षी दलहरू पनि एकत्रित भएर चुनौती दिने प्रयासमा छन् यसैबीच भारतीय नेसनल कंग्रेसका अध्यक्ष तथा लोकसभा सांसद राहुल गान्धीले दोस्रो पटक केरलाको वायनाड लोकसभा सिटबाट उम्मेदवारी छन् उन्नाइसमा राहुल गान्धीले उत्तर प्रदेशको अमेठीसँगै केरलाको वायनाड सिटबाट चुनाव लडेका थिए अमेठीमा राहुलले भाजपाकी स्मृति इरानीसँग हार बिहोरेका थिए भने वायनाडबाट विजयी भएका थिए राहुलले यसपटक अमेठीबाट चुनाव लड्ने कि नलड्ने अझै स्पष्ट भएको छैन गत निर्वाचनमा उनले भाकपाका पीपी सुनिरलाई चार लाख मत अन्तरले पराजित गरेका थिए यस सिटमा अप्रेल छब्बिसमा मतदान हुँदैछ राहुल गान्धीको चुनावी शपथ पत्रमा धेरै जानकारी बाहिर आएको छ उनले सम्पत्ति विवरण समेत गरेका छन् राहुलले आफ्नो नाममा कुनै पनि सवारी साधन नभएको प्रतिज्ञा पत्रमा बताएका छन् राहुल गान्धीले आफ्नो शपथ पत्रमा विगत पाँच वर्षमा छ करोड भारू आमदानी गरेको उल्लेख गरेका छन् हलफनामा राहुलले आफ्नो कुल सम्पत्ति बिस करोड भारू रहेको बताए यसअघि सन् दुई हजार उन्नाइसमा उनले पन्ध्र दशमलव आठ आठ करोड़ रुपियाँ घोषणा गरेका थिए शपथ पत्रका अनुसार राहुल गान्धीसँग पचपन्न हजार रुपियाँ नगद र छब्बिस दशमलव दुई पाँच लाख रुपियाँ दुई बैङ्क खातामा जम्मा छ यस्तै राहुल गान्धीले आफूसँग पच्चिस कम्पनीको सेयर किनेको र त्यसमा चार दशमलव तिन तिन करोड रुपियाँ जम्मा गरेको बताएका छन् यसबाहेक सात म्युचुअल फन्डमा तिन दशमलव आठ एक करोड र करिब पन्ध्र लाख बराबरको सुनको ऋणपत्र रहेको उल्लेख गरेका छन् हलफनामा अनुसार राहुल गान्धीले एकसठी दशमलव पाँच दुई लाख रुपियाँ बिमा जम्मा गरेका छन् उनीसँग चार दशमलव दुई शून्य लाखको सुन र अन्य प्रकारका गरगहना छन् यसरी राहुल गान्धीको कुल चल सम्पत्ति नौ दशमलव दुई चार करोड रुपैयाँ बराबर रहेको छ हलफनामाका अनुसार राहुल गान्धीसँग करिब एघार करोड पन्ध्र लाख रुपियाँको अचल सम्पत्ति छ राहुलले दिदी प्रियङ्का गान्धीसँग मिलेर दिल्लीको महलौरीको सुल्तानपुर गाउँमा दुईवटा कृषि जग्गा लिएको बताएका छन् जसमा उनको आधा शेयर छ प्रतिज्ञापत्र अनुसार यसको हालको बजार मूल्य दुई करोड दस लाख भारू रहेको छ यस बाहेक राहुल गान्धीको नाममा गुरुग्राममा पाँच हजार पाँच सय अडतिस स्क्वायर फिटको अफिस स्पेस छ जसको हालको मूल्य करिब नौ करोड रुपियाँ छ हल अल अफनामा राहुल गान्धीले आफूले सन् उन्नाइस सय उनानब्बेमा सिबिएसईबाट कक्षा बाह्र पास गरेको बताए त्यसपछि उनले सन् उन्नाइस सय चौरानब्बेमा अमेरिकाको फ्लोरिडाको रोलिन्स कलेजबाट ब्याचलर अफ आर्ट्स गरे भने उनले सन् उन्नाइस सय पन्चानब्बेमा क्याम्ब्रिज विश्वविद्यालयको ट्रिनिटी कलेजबाट विकास अध्ययनमा एमफिल गरेको बताएका छन् यता सोनिया गान्धीले भने बिहिबार राज्यसभा सांसदको शपथ लिएकी थिइन् सोनिया राजस्थानबाट राज्यसभा सांसद बनेकी हुन् सोनिया गान्धी पहिलो पटक राज्यसभा सांसद बनेकी हुन् उनी राजस्थानबाट राज्यसभामा निर्विरोध निर्वाचित भएकी थिइन् नेहरू गान्धी परिवारका सदस्यले राज्यसभा सांसदको रूपमा शपथ लिएको यो तेस्रो पटक हो यसअघि इन्दिरा गान्धी र उमा नेहरू राज्यसभा सांसद बनेका थिए उमा नेहरू भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूका काकीकी पत्नी हुन्